Stars Studio. नमस्ते सम्पूर्णमा म जसु गुरुङ स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको सञ्चालक एवं प्रबन्ध निर्देशक। स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको चौथो वार्षिक उत्सवको अवसरमा गरिएको यस कार्यक्रम हेरेर बस्नुहुने समस्त महानुभावजीहरूमा हृदयदेखि नै आभार एवं नमस्कार भन्न चाहन्छु। स्टार्स स्टुडियो प्राइभेट लिमिटेडले यति बेला कविता प्रतियोगिता गरेर स्टार्स स्टुडियोको चौथो वार्षिक उत्सव मनाइरहेको छ। नेपाली लोक संस्कृति संरक्षण र सम्वर्धनको भाव झल्किने खालको कविता प्रतियोगिता यो वर्षमा रहेको थियो भने योभन्दा अघिल्लो वर्षहरूमा हामीले विभिन्न शीर्षकमा विभिन्न सांस्कृतिक संरक्षणको शीर्षकहरूमा चाहिँ हामीले कविता प्रतियोगिता, नृत्य प्रतियोगिता, त्यसै गरेर वक्तित्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिताहरू राखेर हामीले कार्यक्रम गरेका थियौँ भने यो वर्षमा पनि हामीले त्यस्तै पहिलाको वर्षहरूमा जस्तै सभ्य तथा भव्य कार्यक्रम राख्ने सोच हुँदै पनि यति बेला विश्व कोरोनाको कहर अर्थात् कोरोनाको प्रभावमा परिरहेको छ। सबैजना हामी भेटघाट हुने माहौल छैन, जमघट हुने माहौल छैन। त्यसै कारणले पनि अनलाइन अर्थात् इन्टरनेटको माध्यमबाटै भए पनि हामीले कार्यक्रम गर्ने निधो गऱ्यौँ र खुल्ला कविता प्रतियोगिता 2077 राख्यौँ र यो कार्यक्रममा धेरैभन्दा धेरैजनाको सहभागिता रह्यो देश तथा विदेशबाट, जसले नेपाली लोक संस्कृतिलाई एकदमै माया गर्नुहुन्छ, संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। विभिन्न विधाबाट पनि नेपाली लोक संस्कृति र लोक संस्कृतिको संरक्षण गर्न सक्छौँ भन्ने हामीले यो कविता प्रतियोगिता लगायतका कार्यक्रमहरूबाट पनि बुझ्न सक्छौँ। त्यसै कारणले पनि यो कविता प्रतियोगिता जहाँसम्म लाग्छ नेपाली लोक संस्कृति संरक्षणको लागि एउटा टेवा दिने खालको कार्यक्रम हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसै कारणले पनि मैले निरन्तर रूपमा अलिकति फरक कार्यक्रमहरू गर्न लागिरहेको छु, सोचिरहेको छु, आगामी दिनहरूमा पनि मैले गर्नेछु भनेर। त्यसै कारणले पनि यस्तो खालको कार्यक्रमहरूमा तपाईहरूको उपस्थितिले एकदमै ऊर्जा थपिएको छ र जसले यस्तो खालको कार्यक्रमहरूमा सहभागिता हुनुपर्छ भनेर हौसला बढाउनु भएको छ र जसले हेरेर साथ दिइराख्नु भएको छ उहाँहरू सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर नेपाली लोक संस्कृतिहरूको संरक्षण हुनुपर्छ भनेर धेरै समय अगाडिबाट म लागिरहेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि योभन्दा धेरै अगाडि वर्ष अगाडि मलाई लोक संस्कृतिको बारेमा धेरै ज्ञानहरू थिएन। जब मलाई थाहा भयो, मलाई ज्ञान भयो, त्यस पछाडि म चाहिँ यसमा लाग्नुपर्छ भनेर लागिरहेको अवस्थामा चाहिँ मैले विभिन्न चलचित्रहरू पनि भाषिक चलचित्रहरू पनि निर्माण गर्ने अवसरहरू जुट्यो र अहिले पछिल्लो समयमा निरन्तर रूपमा नेपाली लोक नृत्यहरू त्यस्तै खालको लोक संस्कृतिको अरू विभिन्न कार्यक्रमहरू गर्ने अवसरहरू मिलिरहेको छ र यस्तो खालको कार्यक्रमहरूमा तपाईँहरू सबैजनाको साथ र सहयोग मिलेको छ, त्यसको लागि एकदमै धेरै आभार। त्यति मात्रै होइन, हाम्रो यस कार्यक्रम सँगसँगै अर्थात् स्टार्स स्टुडियो प्राइभेट लिमिटेड सँगसँगै स्टार्स फाउन्डेसन नेपाल पनि रहेको छ, जसमा हामीले एकअर्कालाई सिस्टर अर्गनाइजेसन पनि भन्ने गर्छौँ। यो सिस्टर अर्गनाइजेसनको विशेष गरेर भाव अर्थात् विशेष गरेर यसको उद्देश्य पनि नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने नै रहेको छ। स्टार्स स्टुडियो प्राइभेट लिमिटेड सँगसँगै स्टार्स फाउन्डेसन नेपाल ले विभिन्न कार्यक्रमहरू भावी दिनहरूमा गर्ने योजनाहरू पनि राखिरहेको छ। त्यसै कारणले पनि आज स्टार्स फाउन्डेसन नेपालको पनि पहिलो वार्षिक उत्सव ठ्याक्कै असोजको 7 गते नै दुईटै संस्थाको चाहिँ वार्षिक उत्सव परिरहेको कारणले पनि म स्टार्स फाउन्डेसनलाई पनि यहीँनिरबाट जोड्न चाहन्छु र स्टार्स फाउन्डेसन नेपालको बारेमा थोरै कुराहरू राखिदिनु हुन र समस्त हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने समस्तलाई स्वागत गरिदिनु हुनुको निम्ति म स्टार्स फाउन्डेसन नेपालको कोषाध्यक्ष हुनुहुन्छ श्री दीपक गुरुङ सरलाई म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त आजको दिन यस स्टार्स स्टुडियो प्रणालीद्वारा चाहिँ आफ्नो चौथो वार्षिक उत्सव मनाइरहने यस सुखद घडीमा म आफ्नो व्यक्तिगत र स्टार्स फाउन्डेसनको तर्फबाट पनि स्टार्स स्टुडियो प्रणालीलाई म विशेष शुभकामना टक्राउन चाहन्छु र यहाँहरू सबैजनालाई चाहिँ म स्टार्स स्टुडियो र स्टार्स फाउन्डेसन नेपाल चाहिँ एउटा सिस्टर अर्गनाइजेसन भएको पनि अवगत गराउन चाहन्छु। स्टार्स स्टुडियो प्रणालीले आफ्नो चौथो वार्षिक उत्सव मनाउने यस सुखद घडीमा हामी स्टार्स फाउन्डेसन नेपालको पनि आज प्रथम वार्षिक उत्सव परेको खण्डमा र
हामीलाई यस 1 वर्षमा जो जति जहाँबाट सहयोग गर्नुभयो उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। विशेष गरी नेपालभित्र रहेका विभिन्न संस्कृतिहरूको उत्थान गर्नु र विशेष गरी पिल्सिएर बसेका विभिन्न वर्गहरू र विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उचित शैक्षिक सहयोग गर्नु पनि हाम्रो मुख्य उद्देश्य रहेको छ। यही उद्देश्यसहित अगाडि बढिरहेको यस दुवै संस्थाको 4थो वार्षिक उत्सव र पहिलो वार्षिक उत्सव मनाइरहने यस सुखद घडीमा देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका समस्त व्यक्तिहरूलाई म स्वागत टक्राउन चाहन्छु। स्टार्स स्टुडियोको 4थो वार्षिक उत्सवको उपलक्ष्यमा यो खुला कविता प्रतियोगिता जुन हुन गइरहेको छ त्यो कविता प्रतियोगिताको चाहिँ म सफल होस् भन्ने शुभकामना टक्राउन चाहन्छु। साथसाथै स्टार स्टुडियो परिवारको चाहिँ उत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद। आज स्टार स्टुडियो प्राइभेट लिमिटेड पोखराद्वारा 4थो वार्षिक उत्सवको अवसरमा हुन गइरहेका खुला कविता प्रतियोगिता 2077 सालको सफलताको शुभकामना साथै भाग लिनु भएका सम्पूर्ण पार्टिसिपेन्ट सबैलाई बेस्ट अफ लक। थ्याङ्क यू। धन्यवाद। छ्याजलो नमस्कार। आज हामीलाई धेरै खुसी लागेको छ। स्टार स्टुडियो 4 वर्ष पूर्ण रूपमा सफलताका साथ पार गर्दै 5औं वर्षको वार्षिक उत्सव मनाउन गइरहेको छ। यस अवसरमा यस संस्थाका संस्थापक प्रबन्ध निर्देशक जसो गुरुङ अनि सम्पूर्ण सदस्यज्यूहरू परिवारलाई तम्बु कलाकार सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सर्वप्रथम त पोखरामा रहेको न्युरोडमा रहेको स्टार स्टुडियोको 4थो वार्षिक उत्सवको उपलक्ष्यमा यसका प्रबन्ध निर्देशक जसो लगायत सम्पूर्ण परिवारलाई टिमलाई हार्दिक बधाई छ। जसरी स्थापना कालदेखि अहिलेसम्म सङ्गीत, नृत्य, वेशभूषा र संस्कृतिको विधाहरूमा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिँदै अगाडि बढोस् र अझ आफूलाई परिष्कृत रूपमा अगाडि बढाउन सकोस् र अहिले हुन गइरहेको कविता प्रतियोगिताको पनि सफलताको शुभकामना र आगामी दिनमा हुन गइरहेको नृत्य प्रतियोगिताको लागि पनि हार्दिक शुभकामना र यस स्टुडियोले गर्ने हरेक क्रियाकलापमा हामी पनि साथ रहनेछौँ र उत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। आज यस स्टार स्टुडियोको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना। यस स्टार स्टुडियोको प्रबन्ध निर्देशक चेली जसु गुरुङ र उहाँका समूहलाई बधाई तथा शुभकामना। आगामी दिनमा यहाँहरूले गर्नुहुने हरेक कार्यको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। आज स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको 4थो वार्षिक उत्सव परेको छ। म स्टार्स स्टुडियो प्रालीका सञ्चालिका जसु बहिनी र सम्पूर्ण परिवारलाई तपाईहरू जुन उद्देश्यका साथ अगाडि बढ्नु भएको छ, नेपाली संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्छ भनेर 4 वर्षदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ। तपाईको सम्पूर्ण परिवारको उद्देश्य प्राप्ति होस्, आगामी दिनहरूमा सफलता मिलोस् भन्दै म अन्तरात्मादेखि नै हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस 4थो वार्षिक उत्सव मनाउने क्रममा तपाईहरूले नेपालको संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने हेतुको साथ जुन भर्चुअल माध्यमबाट
खुल्ला कविता प्रतियोगिता राख्नु भएको छ। त्यसमा भाग लिनुहुने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने विजेता सहभागीहरूलाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस मानेमा नेपालको पर्यटकीय राजधानी पोखरालाई कर्मथलोको रूपमा लिएर अगाडि बढिरहनु भएको यस स्टार स्टुडियो प्राली संस्कृतिको सँगसँगै पर्यटनसँग जोडिएको छ। जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा अथवा गण्डकी प्रदेशमा आउने गर्छन्, केवल प्राकृतिक मनोरम दृश्यहरूको मात्र रम्न आएको होइन, नेपालीहरूको भाषा, वेशभूषा, जाति र संस्कृतिलाई अध्ययन गर्नको लागि र रम्नको लागि पनि आएका हुन्। यो मानेमा म गण्डकी प्रदेश सरकारलाई साँच्चीकै समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने गण्डकी प्रदेश सरकारले पर्यटन सँगसँगै नेपाली संस्कृतिलाई पनि अगाडि बढाउनुको विकल्प छैन। आगामी दिनमा पर्यटन सँगसँगै संस्कृतिलाई पनि बढाउनुपर्छ भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। अन्तमा पुनः एकपटक यस स्टार्स स्टुडियो प्रालीका सञ्चालिका जसु गुरुङ बहिनी र सम्पूर्ण परिवारलाई आगामी दिनहरूमा यस्तै सफलताहरू मिल्दै जाओस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा 4 वर्ष ओपन भएको यस स्टार्ट स्टुडियोले गरेको विगतको कामहरूलाई म एकदम सल्युट गर्न चाहन्छु, किनभने यस पोएम कम्पिटिसनले हाम्रो बालबच्चाहरूको बौद्धिक विकास गरेको हुन्छ भने डान्स कम्पिटिसनहरू पनि मैले देखिरहेको थियो। यस डान्स कम्पिटिसनले चाहिँ हाम्रो बालबच्चामा भएको कलालाई बाहिर निकाल्ने कामहरू भइरहेको छ। त्यसैले म एकदम सल्युट गर्छु स्टार्ट स्टुडियोको यस कामलाई। र यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो लोप हुँदै गइरहेको गरगहना, हरेक जात जातिको गरगहना ड्रेसहरूलाई उहाँले भाडामा दिने, उपलब्ध गराइदिने जुन उहाँको स्किम छ, एकदम सलाम गर्न चाहन्छु। किनभने लास्ट इयरमा हाम्रो साउथ इस्ट रिजनल तमुदुङले एउटा कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी एउटै हौँ भनेर जुन प्र्याक्टिकली रूपमा हामीले देखाउन गइरहेका थियौँ, त्यसको लागि हामीलाई सबै गरगहनादेखि ड्रेसहरू उपलब्ध गराइदिनु भएको थियो स्टार्ट स्टुडियोले। यसको लागि म र मेरो संस्थाको तर्फबाट धेरै धन्यवाद र उत्तर प्रगतिको कामना गर्न चाहन्छु जसु गुरुङलाई। किनभने हामीलाई हिमाल भोटे ड्रेस, त्यो पछि थकाली ड्रेस, गुरुङ ड्रेस, नेवारी ड्रेस र तराईको थारू ड्रेसहरू हामीलाई चाहिएको थियो। एकदम एकभन्दा जुन उपलब्ध गराइदियो त्यसको लागि एकदम धेरै धन्यवाद छ। अनि यसरी नै स्टार्ट स्टुडियोले आधुनिक नृत्यहरू प्रशिक्षण पनि दिने, हाम्रो बालबच्चाहरूको उनीहरूसँग भएको ट्यालेन्टलाई अझ माथि लैजानको लागि जुन प्रशिक्षण दिनेछ, म्युजिक भिडियो तथा फिल्महरू निर्माण गर्ने स्टार्ट स्टुडियो प्राइभेट लिमिटेडले गरेका यी कामहरू निकै सराहनीय रहेको र अहिलेको सन्ततिलाई यो कार्यले निकै नै उपलब्धि पुर्याएको मैले महसुस गरेको कारणले उहाँको चौथो यो वार्षिक उत्सवको यस खुसियालीको माहौलमा चाहिँ मेरो कान्छा भाइ माया गुरुङ तमु समाज युकेको संस्थापक आमा अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यसरी नै सफलताको शुभकामना पठाउन चाहेको थियो, तर ड्युटीको कारणले मैले पठाउन सकिनँ। मलाई पनि कभर गरिदिनु माइलदाई भनेर भन्नुभएको थियो। त्यही भएर जसु गुरुङ स्टार्ट स्टुडियो प्राइभेट लिमिटेडका डाइरेक्टर जसु गुरुङ, हामी माइला कान्छा माया दिदी र मेरो तर्फबाट तिमीलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै योभन्दा अझै विकास गर्दै जाउन्, अझै पनि उपयोगी कामहरू जो कि हाम्रो बालबच्चाको लागि
राम्रो राम्रो कामहरू कम्पिटिसनहरू अनि प्रोग्रामहरू गर्दै जाउन् भन्दै तिम्रो यस स्टार स्टुडियो प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। स्टार स्टुडियोको आज 4औं वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उन्नति र प्रगतिको शुभकामना दिन चाहन्छु। आज स्टार स्टुडियो सबैको आशाको केन्द्र बनेको छ, संस्कृतिको केन्द्र बनेको छ र एउटा सृजनाको धरोहर बनेको हामीले महसुस गरेका छौँ। भोलिका दिनमा स्टार स्टुडियो यो समाज परिवर्तनको एउटा चाहिँ सम्माग पनि बन्नेछ भने समृद्धिको यो थलो बन्ने मैले अपेक्षा लिएको छु भन्दै फेरि पनि 4औं वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। कोरोना कहरले विश्व आक्रान्त भइरहेको बेलामा नेपाली मौलिक लोक संस्कृति र सांस्कृतिक नृत्यहरूको संरक्षण र प्रवर्धनमा कार्यरत स्टार स्टुडियो प्रालीले आफ्नो 4औं वार्षिक उत्सवको अवसरमा खुल्ला अनलाइन कविता प्रतियोगिताको आयोजना गर्दै कार्यक्रमलाई भव्य रूपले मनाउँदैछ। म यस अवसरमा स्टार स्टुडियो प्रालीका प्रबन्ध निर्देशक एवं गुरुङ साहित्यिक मञ्च नेपालका कोषाध्यक्ष, चलचित्र निर्देशक, कलाकार प्रिय बहिनी जसु गुरुङ लगायत उहाँका सम्पूर्ण टिमलाई हार्दिक बधाई सहित अझै व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। स्टार स्टुडियो प्राली पोखराको 4औं वार्षिक उत्सव उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नायिका, निर्देशक एवं स्टार स्टुडियो सञ्चालिका जसु गुरुङ लगायत सम्पूर्ण परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसै सन्दर्भमा हुन गइरहेको कविता प्रतियोगिताको म पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरू जसले आफ्नो शुभकामना मन्तव्यहरू हाम्रो यस कार्यक्रममा दिनुभयो, उहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र स्टार स्टुडियो प्राइभेट लिमिटेडको तर्फबाट र उहाँहरूको यो शुभकामना मन्तव्य सँगसँगै हामीलाई धेरैजनाले यस कार्यक्रमको सफलताको कामना सँगसँगै आर्थिक सहयोग पनि गर्नुभएको छ। सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र म सरस्वती नाम लिन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको विशेष गरेर खुल्ला कविता प्रतियोगिताको प्रथम प्रायोजन गर्नुभएको श्री योगेश गुरुङ दाई हुनुहुन्थ्यो। उहाँ लन्डनबाट हुनुहुन्थ्यो। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको तेर्सापट्टी निवासी सरोज साक्य दाई हुनुहुन्थ्यो। उहाँलाई पनि हृदयदेखि नै आभार एवं धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरेर तेस्रो पुरस्कारको प्रायोजन गर्नुहुने ओम घले दाई जुन साउदी अरबमा हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर सान्तवना पुरस्कारको प्रायोजन गर्नुहुने हाम्रो चलचित्र अभिनेत्री प्रतीक्षा गुरुङ र चलचित्र अभिनेता डिबी गुरुङ, उहाँहरू दुवैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर सर्टिफिकेटहरूको प्रायोजन गर्नुहुने अङ्किता मल्ल, उहाँ स्याङ्जाबाट हुनुहुन्छ र अहिले फुलबारी बस्नुहुन्छ। उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यति मात्रै होइन, हाम्रो यस कार्यक्रमको सफलताको शुभकामना सँगसँगै सहयोग गर्नुहुने हङकङ निवासी सबिना गुरुङ, जुन गुरुङ चलचित्रको कान्छी नायिकाको रूपमा चिरपरिचित हुनुहुन्छ। सबिना गुरुङले पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र पर्वत दुर्लुङ आफ्नो पुरानो घर भई हाल अहिले चाहिँ अस्ट्रेलियामा बस्नुहुने सनम दाई हुनुहुन्छ। सनम गुरुङ, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर साहित्यकार दाजु गुरुङ दाई हुनुहुन्छ, जसले टाकीको फुल किताब चाहिँ बाहिर आइसकेको छ दाजु गुरुङ दाईको। उहाँले पनि हाम्रो यस कार्यक्रमलाई सफलताको शुभकामना भन्दै सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर चलचित्र नायिका हुनुहुन्छ एलिना गुरुङ, उहाँले पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर राजेन्द्र थापा दाई हुनुहुन्छ। राजेन्द्र थापा दाई पनि कलाकार हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई यदि तपाईँहरूको यो आर्थिक सहयोग नहुँदो हो त हाम्रो कार्यक्रम सफल हुनको लागि केही गाह्रो अप्ठ्यारो चाहिँ पर्थ्यो नै। र मैले यति बेला यो कोरोनाको बेलामा मैले कसैलाई केही पनि नभनिरहँदाखेरि पनि उहाँहरूले सम्झिएर सहयोग गर्नुभएको छ। तपाईँहरूको यो सहयोगी मनहरूको लागि, तपाईँहरूको यो सहयोगी हातहरूको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र केही हाम्रो सहयोगी दाताहरूको भनाइ सुनाउन चाहन्छु। स्टार स्टुडियो प्रालीले आफ्नो वार्षिक उत्सवको अवसरमा
आयोजित एक नयाँ नौलो किसिमको खुल्ला कविता प्रतियोगिताको प्रायोजक बनेर सहयोग गर्न पाउँदा खुसी लागेको छ र आभार प्रकट गर्न चाहन्छु। यस अवस्थामा पनि यस प्रणालीले कविता प्रतियोगिता आयोजित गरेर सृजनशील कविहरूको हौसला जोस जाँगरलाई बढावा दिएको छ। यस प्रतियोगितामा सहभागी सबै कविहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। कालो कागजको खाली पाथी, दुःखमा साथ नदिने साथी, हुनुभन्दा नभएकै जाति। फेसबुकमा जोडिनुभएका आदरणीय मित्रहरूमा समुद्र पारीको देशदेखि म योगेश गुरुङको न्यानो नमस्कार। पोखरा निरोड स्थित स्टार्स स्टुडियो प्रालीद्वारा संस्थाको 4थो वार्षिक उत्सवमा नेपाली मौलिक लोक संस्कृति र सांस्कृतिक नृत्यहरूको संरक्षण र सम्वर्धनको लागि नेपाली साहित्यलाई थोरै भए पनि मल र जल राखी जगेर्ना गर्ने एउटा निस्वार्थ सकारात्मक सोचद्वारा आयोजना गरेको खुल्ला कविता प्रतियोगितामा प्रथम पुरस्कारको प्रायोजन गर्ने अवसर दिनुभएकोमा स्टार्स स्टुडियोको प्रोप्राइटर बहुप्रतिभाशाली समाजसेवी प्रिय जसु गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद। स्टार्स स्टुडियो प्रणालीसँग मेरो कुनै पनि नजिकको सैनु भने छैन। सिर्फ उनीहरूसँग विशुद्ध कर्म र निस्वार्थ तथा सकारात्मक सामाजिक भावनाका सैनुहरू मात्र हुन्। प्रायोजन गर्नुका कारणहरू: यस कार्यक्रमका अभियन्ता एउटा सङ्घर्षशील कर्मशील बहुप्रतिभाशाली युवती हुन् जसले आध्यारो साँगुरो सोचले भरेका समाजमा र युवावर्गमा केही दिन र केही गर्न चाहेका आवाजहरू कानका भित्ताहरूमा ठोकिन्छन्। साहित्य समाजको आइन हो, यसैले हामीले पनि यस आइनभित्र आफ्नो अनुहार पनि हेर्न सिक्न र बुझ्न सके समाजमा अवश्य पनि केही सकारात्मक परिवर्तनहरू हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। अहिले विश्वलाई कोरोनाले थिलो पारिरहेको अति नै कठिन अवस्थाको कालो बादलभित्र सुन्दर जुन ताराहरू खोज्ने आफैमा गौरवका विषय मात्र नभई धेरै चुनौतीका विषयहरू पनि हुन्। तर भुल्नु नहुने कुरा प्रत्येक चुनौतीभित्र मात्र अवसरहरू लुकेका हुन्छन् भन्ने कुरालाई भुल्नु हुँदैन। गरिबीको चपेटा र रोजगारीको अभावले पिल्सेका युवावर्गहरू, महिलाहरू, देश पलायन भएको ठुलो पीडा र धेरै कठिन अवस्था सबैलाई सर्वविदितै छन्। यसैले सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र, व्यापार, उद्योग, कला र साहित्य कुनै पनि क्षेत्रमा पाइला राखेका युवावर्गहरू र महिलावर्गहरूलाई हामीले सक्ने आर्थिक, भौतिक र नैतिक रूपले मद्दत गरी प्रोत्साहन गर्नु हामी सबैको दायित्वभित्र पनि हुन् भन्ने अनुरोध गर्दछु। जबसम्म हामीले यी युवावर्गहरू र महिलावर्गका भावनालाई आत्मसात गर्दैनौँ तबसम्म घर र समाजमा विकास र खुसीका सुन्दर बिहानी हुँदैन। किनकि यी वर्गहरू प्रोत्साहन र सहयोग गर्नु भनेको फुलको गमलामा पानी र मल राख्नु सरह हुन्, साथै अँध्यारो कोठामा बत्ती बाल्नु सरह हुन्। आउनुहोस् हामी सबै मिलेर युवावर्ग र महिलावर्गलाई खोक्रो शब्दहरूले नभई प्रेमका र सम्मान गरी हौसला दिएर आफूले सकेका सहयोगहरू गरौँ र सुन्दर समृद्ध समाजको विकास गरौँ। अन्तमा स्टार्स स्टुडियो प्रणालीले आयोजना गरेको 4थो वार्षिक उत्सव सफलताको शुभकामना साथै धेरै धेरै बधाई तथा उत्तर प्रगतिको लाखौं लाख हार्दिक शुभकामना व्यक्त गर्दछु। जहाँ रहे पनि सुरक्षित रहनुहोस्, खाना पुगोस्, दिन पुगोस्। धन्यवाद। स्टार स्टुडियो पोखराद्वारा आयोजित यो खुला कविता प्रतियोगितामा मैले कविता सुन्ने अवसर प्राप्त गरेँ।
यी कविताहरूले नेपाली लोक संस्कृतिसित सम्बन्धित विषयलाई समेटेका छन् र नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धनको निम्ति यी कविता धेरै महत्त्वपूर्ण बनेको मैले महसुस गरेँ र यो संस्था आयोजित संस्थाले यो नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धनका निम्ति योगदान पुर्याएको मैले महसुस गरेको छु। त्यसकारण यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। स्टार स्टुडियो न्युरोड पोखराले नेपाली लोक संस्कृतिको सम्वर्धन गर्ने उद्देश्यले जुन कविता प्रतियोगिताको आयोजना गर्यो ती कविताहरू मैले सुन्न पनि पाएँ। धेरै खुसी लाग्यो। नेपाली संस्कृतिलाई जोगाउनका लागि चाहिँ यस्ता संस्थाले गरेका यस्ता कामहरू ज्यादै महत्त्वपूर्ण छन्। म संस्थाप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। जुन कविताको शीर्षक रहेको छ प्यारो छ नेपाल हो, यो कविता शार्दूल विकृति छन्दमा रचना गरेको छु र मेरो कविता यसरी सुरु हुन्छ। हाम्रो देश सहजा र पुण्य भूमिमा रम्दैछ पक्कै तर हाम्रा जात कयौँ तथापि पनि यो सिङ्गो छ हाम्रो मन चौरी खेल्दछ लेकमा त कहिले डाँफेर मैनाहरू उफ्रन्छन् अझ गभालु वनमा हात्ती र गैँडाहरू बग्छन् मोती सुसाउँदै कलकली खोला र झरना बनी उब्जन्छन् अझ धान खेत भरमै सौन्दर्यको चाँदनी टल्कन्छन् हिमशैल शिखर सदा छर्दै सुनौलोपना बिर्सन्छन् कविले निलेख्न कविता स्पर्श मालम कदा छन् यार सार जटा मसी सँगसँगै छन् 5 औँले कति रोगी होस् न तथापि मानव यहाँ छन् कन्दमूल औषधि फुल्छन् लेकर बेसी फाट वनमा रङ्गी बिरङ्गी फुल यस्तो लाग्छ अचेल विश्वभरमै उद्यान हाम्रो घर रोदी घाँटु र नाच लाग्छ रसिलो कौरा र त्यो पाङदुरे हेर्दा बालुन नृत्यले अझ भनौँ आँखा फथक्कै गले थुप्रै जात अनेक भाषी जसको भाका सुनौलो थियो माया प्रेम र एकता कति मिठो सौन्दर्य नेपाल यो आफैमा अनमोल छन् पशुपति छन् मुक्तिनाथ लुम्बिनी हो विश्वास समस्त भक्त जनमा लाखौँ सबै झुम्मिनी पुर्खाको पसिना थियो र पहिले नेपाल नेपाल भो पुर्खाको पसिना थियो र पहिले नेपाल नेपाल भो सानो देश तथापि छन् हर कुरा प्यारो छ नेपाल यो सानो देश तथापि छन् हर कुरा प्यारो छ नेपाल यो प्यारो छ नेपाल यो। हस्त धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ हाम्रो लोक संस्कृति। कविता शार्दूल विकृति छन्दमा रचिएको छ। कविता यस प्रकार छ। हाम्रै संस्कृति सभ्यता मुलुकको हाम्रै छ आफ्नैपन गुन्जन्छन् सुरिला कला अनि गला यही शैल बस्ती बन सारङ्गी धुनमा तरङ्गित कतै घिन्ताङको छालमा नाच्छन् घाँटु र सोरठी भजनको सङ्गीतको तालमा नाच्छन् घाँटु र सोरठी भजनको सङ्गीतको तालमा देउडा बालुन सोरठी र नचरी भैलो धिमे भैरव हाम्रो जात र थानको छ महिमा हुन्देशका गौरव ट्याङको ढोलक औसनाही नरसिंह ख्यालीहरू बज्दछन्
सारा उत्सवमा विवाह हलमा झुल्छन् सबै मस्त छन्। सारा उत्सवमा विवाह हलमा झुल्छन् सबै मस्त छन्। वर्षा घाम भनेन त्यो कृषकले बिर्सन्छ सारा दुःख। गानाका लयमा बजाई धुन त्यो नाच्छन् सबै उत्सुक। ढिमे नाचर साखिया छमछमी थारू सबै बस्तीमा पर्छन् दङ्ग सबै ती पर्यटक जो हुन्छन् सबै मस्तीमा। पर्छन् दङ्ग सबै ती पर्यटक जो हुन्छन् सबै मस्तीमा। लिम्बू मुन्धुमन धान नाचहरूमा राई किराँतीहरू साझा पर्व मनाई हर्षित कतै सम्पूर्ण जातिहरू। दोहोरी लयमा ती यौवनहरू मेला जहाँ लाग्दछ पार्दै यो मन लट्ठ आँसु कवि झैँ गाएर को थाक्दछ। पार्दै यो मन लट्ठ आँसु कवि झैँ गाएर को थाक्दछ। आफ्नै गीत भुलेर नग्न पपयो ड्रम सेट बज्दैछ कि छाडा संस्कृतिको छ भेल किन हो षड्यन्त्र रच्दैछ कि। हाम्रा जे जति छन् कला गहकिला हुन् राष्ट्रका वैभव खोजी गर्नु बचाउनै छ सबले कर्तव्य सम्झी अब। खोजी गर्नु बचाउनै छ सबले कर्तव्य सम्झी अब। कर्तव्य सम्झी अब। नमस्कार। सांस्कृतिक सम्वर्धन शीर्षकको कविता वाचन गर्दैछु। मेरो कविता यस प्रकार छ। हाम्रा मौलिक संस्कृति अनेक निधि हुन् अमूल्य। हाम्रा मौलिक संस्कृति अनेक निधि हुन् अमूल्य। महत्त्व बुझे योसँग लायक हुँदैन केही तुल्य। महत्त्व बुझे योसँग लायक हुँदैन केही तुल्य। भुलेमा आफ्नो मौलिकपना अस्तित्व मेटिन्छ। भुलेमा आफ्नो मौलिकपना अस्तित्व मेटिन्छ। रसिलो राग देउडा घाटु जे खोजे भेटिन्छ। रसिलो राग देउडा घाटु जे खोजे भेटिन्छ। बाँसुरी मादल खैँजडी हाम्रा इलोक बाजा हुन्। बाँसुरी मादल खैँजडी हाम्रा इलोक बाजा हुन्। बिर्सेर सुन्छै यिनलाई फेरि रोज्छौ र रुकुन। बिर्सेर सुन्छै यिनलाई फेरि रोज्छौ र रुकुन। पहिचान हाम्रा आदर्श नीति हुँदैन भुल्नलाई। पहिचान हाम्रा आदर्श नीति हुँदैन भुल्नलाई। छेडीको स्वार्थ हेरेर पराई बगानमा फुल्नलाई। छेडीको स्वार्थ हेरेर पराई बगानमा फुल्नलाई। लोकनृत्य गीत चुड्का भजन सवाई पीर भुलाउने। लोकनृत्य गीत चुड्का भजन सवाई पीर भुलाउने। कर्तव्य हाम्रो यिनको जगेर्ना गरेर फुलाउने। कर्तव्य हाम्रो यिनको जगेर्ना
गरेर फुलाउने संस्कृतिमाथि प्रहार बढ्दो देख्दैछु झन्झन संस्कृतिमाथि प्रहार बढ्दो देख्दैछु झन्झन सचेत बन्दै गर्नु छ हामीले यिनको सम्वर्धन सचेत बन्दै गर्नु छ हामीले यिनको सम्वर्धन बाँचौँ र बचाउँ गाउँ र नाचौँ हँसाउँ र हँसाउँ बाँचौँ र बचाउँ गाउँ र नाचौँ हँसाउँ र हँसाउँ देशको गौरव सुरम्य हाम्रा कलाले सजाउँ देशको गौरव सुरम्य हाम्रा कलाले सजाउँ गरे सत्कर्म सेवा हो धर्म संस्कृति खातिर गरे सत्कर्म सेवा हो धर्म संस्कृति खातिर इतिहास रच्ने काम गरौँ मर्दा के लान्छौँ आखिर इतिहास रच्ने काम गरौँ मर्दा के लान्छौँ आखिर इतिहास रच्ने काम गरौँ मर्दा के लान्छौँ आखिर के लान्छौँ आखिर हस् धन्यवाद मेरो कविताको शीर्षक आधुनिकताको जाली जलप अब कविता सुरु गर्न चाहन्छु प्रकृतिको हरियो टोपी ओढ्ने मेरो पुर्ख्यौली गाउँलाई आधुनिकताको कस्मेटिक जलपले छपक्कै छोपेपछि हिजो मेलापातमा दोहोरी गाउने पल्लाघारे माइला माइकल भएछ रोधी घरमा कोइलीको भाका हाल्ने साइलीहरू रोधी घरमा कोइलीको भाका हाल्ने साइलीहरू सहर भासिएर साया बनेपछि अचेल तिनै कोकिल स्वरहरू सम्झी एक्लै रुँदैछ रे रोधी घर आजभोलि झ्याउरे त नाम सुन्दै झ्याउ लाग्छ भन्छ डाँडा घरे ठुले पनि आजभोलि झ्याउरे त नाम सुन्दै झ्याउ लाग्छ भन्छ डाँडा घरे ठुले पनि 7 महिना साइप्रसतिर हल्लिएर फिर्दा आफ्नो सालैजोलाई साल्सासँग साटी आएछ सुटुक्क नौमतीमा भुरुङझै नाच्ने गैरी गाउँले भीमेश्वर नौमतीमा भुरुङझै नाच्ने गैरी गाउँले भीमेश्वर गोरखपुर पुग्यो रे पल्टनै हुना छुट्टीमा गाउँ फिर्दा माटोलाई मलक्कै भुले भने गाउँघरको जन्ती के गरी रमाउला अब फर्कौँ आफ्नै पहिचानतिर माइला साइलीहरूसँग दोहोरीमा भिडोस् पल्टने भीमेश्वर फेरि नाच्लन् भुरुङझै फनफनी घुमेर गाइने दाजैको सारङ्गी रेटियोस् पुनः लाजले लुकेको नौमती फेरि घन्कियो शानसँग जान्ने जति नाचुन् ताल फेरि फेरि म पनि छेउ बसेर ताली मारुला धित मरुन्जेल धन्यवाद मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ अब बोल्नुपर्छ कविता यसरी सुरु हुन्छ ढिकी र जाँतोले अस्तित्व गुमाइसके ढिकी र जाँतोले अस्तित्व गुमाइसके भन्ज्याङ चौताराहरूले अवकाश पाइसके आजकल गुन्जदैनन् रोदीघर आजकल गुन्जदैनन् रोदीघर भेटिँदैनन् रोदीमा दोहोरी गाउँदै नाच्नेहरू भेटिँदैनन् देउसी र भैलोमा कम्मर भाँच्नेहरू भेटिँदैनन् देउसी र भैलोमा कम्मर भाँच्नेहरू आजकल सुनिँदैनन् लोक भाकाहरू आजकल सुनिँदैनन् लोक भाकाहरू गुन्जदैनन् वन पाखाहरू आयातित संस्कृतिको गुणगान लेखिन थालिसके भजन र चुट्कामा रमाउनेहरू देखिन छाडिसके भजन र चुट्कामा रमाउनेहरू देखिन छाडिसके आफ्नै धरतीबाट आज आफ्नै नाम मेटिन लागिसक्यो आफ्नै धरतीबाट आज आफ्नै नाम मेटिन लागिसक्यो त्यसैले अब बोल्नुपर्छ भन्ज्याङ चौतारो र पँधेरोहरू त्यसैले अब बोल्नुपर्छ मठ मन्दिर मस्जिद र गुम्बाहरू त्यसैले अब बोल्नुपर्छ मठ मन्दिर मस्जिद र गुम्बाहरू आजकल पोखिँदैनन् सारङ्गीको धुनसँगै वेदनाहरू आजकल पोखिँदैनन् सारङ्गीको धुनसँगै वेदनाहरू बोलिँदैनन् मादलको तालसँगै रहरहरू
त्यसैले अब बोल्नुपर्छ मादल सारङ्गी टुङ्ना डम्फु र नौमती बाजाहरू। त्यसैले अब बोल्नुपर्छ मादल सारङ्गी टुङ्ना डम्फु र नौमती बाजाहरू। त्यसैले अब बोल्नुपर्छ हुटकेरी देउडा धिमे लाखे र लाठी नाचहरू। त्यसैले अब बोल्नुपर्छ हुटकेरी देउडा धिमे लाखे र लाठी नाचहरू। मलाई जिन्दगी बिताउनु छ बाँसुरीको धुन जस्तै रहरहरूलाई मादलको तालसँगै ताल मिलाएर रहरै रहरको डोरीमा जिन्दगी बाटेर रोदी दोहोरी र नौमती बाजासँगै बैंस साटेर रोदी दोहोरी र नौमती बाजासँगै बैंस साटेर। त्यसैले अब बोल्नुपर्छ बनाउन आफ्नो छुट्टै पहिचान, जोगाउन आफ्नो अस्तित्व र शान, जोगाउन आफ्नो अस्तित्व र शान। धन्यवाद। कविताको शीर्षक रहेको छ लोकसुधा र छन्द इन्द्रवज्र। साहित्य हाम्रो सुरिलो रहेको, संस्कार यस्तै मनमा बसेको, सेरो र फेरो अनमोल पाखा, माधुर्य भूषा रमणीय भाका, माधुर्य भूषा रमणीय भाका, सारङ्ग सँगै मुजुरादी बाजा, सम्पत्ति हामी सबको छ साझा, केलाङ सौका लहरे जताहा, नाचेर सिक्छौँ तुरही दमाहा, नाचेर सिक्छौँ तुरही दमाहा, तामाङ सेलो सुकिलो छ धोती, कालो पटासी मननीय मोती, सामान राम्रा कति हेर यस्ता, देशै बनायो महनीय उम्दा, देशै बनायो महनीय उम्दा, छामेर छाती समला न चिन्दा, ऐश्वर्य घटला न रहे सुचिन्ता, लाग्ला नि साथी रचना बिरानो, यी साज सज्जा न त हो पुरानो, यी साज सज्जा न त हो पुरानो, यी लोक गाना न टुबीर ख्याली, हेरेर सुन्छौँ नगरा र झ्याली, जानेर बुझ्नु दिलको सबाई, सम्हाल जात्रा छ सधैँ भलाई, सम्हाल जात्रा छ सधैँ भलाई, यी रत्न मिल्दा यस बढ्छ खुबै, फैलिन्छ माया जनमात ठुलै, बिर्से कलाती रहँदैन देश, भाका भुलीको रहला विशेष, भाका भुलीको रहला विशेष, भाका भुलीको रहला विशेष। धन्यवाद। सपनाको चिहान कविता लिएर उपस्थित छु। स्वीकार्नुहोला कविता सपनाको चिहान। जहाँ सारङ्गीले आफ्नै छाती रेटेर गाइरहेको छ एक कुण्ठा विरह, त्यहाँ मेरो पनि एक अंश पीडा मुसिएको छ। जहाँ हातका चड्कन खाँदै पछि खन्किन्छ मादलको ताल, त्यहाँ मेरो पनि एक अंश हर्ष मिसिएको छ। जहाँ जोडी ढुकुर गाइरहन्छन् दोहोरी, त्यहाँ मेरो पनि एक हरफ सङ्गीत बोलेको छ। जहाँ नाच्दै छन् आज पनि मारुनी, त्यहाँ मेरो पनि एक फनको नृत्य बेसिएको छ। लाली गुराँसले पारेको छ अझै गाढा मेरो रगतलाई, सिमरिकले पटक पटक जोडेको छ मेरो मर्किएका हड्डीलाई। पहाडका काफलले बुकेको छ मेरो एक जिब्रो स्वाद, मधेसका खेतबारीमा उभिएको छ मेरो एक घोगा खुसी। जहाँ मेरी आमा घरको चुलोदेखि गोठदेखि शयन कक्ष भन्दा बाहिर निस्कन पाउँदिनन्, जहाँ मेरा बाबा भट्टी भित्रै बसेर बनाउँछन् देश र सरकार, त्यही पग्लिएको छ मेरो एक युगको जवानी। ठ्याक्कै त्यही गाउँको माटोमा गाडिएका छन् मेरा सपनाहरूका नाम। धन्यवाद।
कविताको शीर्षक छ 91। मादल रोयो धिन्ताङको ताल, मादल रोयो धिन्ताङको ताल, सम्झेर ती बुढाको काख। बिनायो भने बजारको हाटमा, बिनायो भने बजारको हाटमा, बिक्रीको खाटमा लम्पसार छ। ठुलो भएर के हुने, ठुलो भएर के हुने भन्ने प्रश्नमा अल्ललिएको ठिटो जस्तै सारङ्गी आफ्नो कुनामा विराजमान छ। थेट, म त बाँसुरी झण्डै भुलेछु, थेट, म त बाँसुरी झण्डै भुलेछु। ऊ चाहिँ कुनै संगीतकारको आशमा बेरोजगार भई आफ्नो पालो पर्खिरहेको छ। समयको आडमा बदलिएको संसार, समयको आडमा बदलिएको संसार आफ्नो अस्तित्व खोज्न संस्कृतिलाई नत्याएर अघि बढिरहेको छ। सबैलाई थाहा भएर पनि अत्तो पत्तो नभएको जस्तो गरी काँसाको थालमा आफ्नो भोक मेटाउने गरिरहेको छ। भेषभूषा पहिरिएर नै, भेषभूषा पहिरिएर नै जीवन बिताउने बोजू हिज बिती। उनले बाँचेको 91 वर्षहरू, उनले बाँचेका 91 वर्षहरू ती ढुङ्ग्री मुन्द्रीले पनि बाँचे। उनले बालेका अन्तिम दाउराहरू, उनले लिपेको चुलामा अन्तिम चोटी बले। अब त्यो चुला भत्किए पनि, अब त्यो चुला भत्किए पनि अर्को 91 साल सल्किने रागमा बसिरहेको छ कुनै असुरक्षित गाउँको भान्सा कोठामा। धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ हाम्रो रीति। गाउँकै तिते फापर मिठो, गाउँकै कोदो मिठो, देशका निम्ति लड्न परे आउँछ गाउँकै ठिटो। चाडबाड हुन्छ रमाइलो हाम्रो गाउँ घरको, छिमेकीले सगाइदिन्छन् पर्दा अर्को पड्को, पर्दा अर्को पड्को। वेशभूषा गाउँकै राम्रो, मृदुभाषी बोली, कति राम्रो दशैं तिहार, कति राम्रो होली। दुधै मिठो गाई भैँसीको हाम्रो गाउँ घरतिर, हाँसी खुसी सबै देख्छु कोही मान्दैनन् पीर, कोही मान्दैनन् पीर। दौरा सुरुवाल ढाका टोपी फरिया र चोली, सहरिया जमात भन्दा हाम्रै गाउँको टोली। घाँसपात गर्दै भिर पाखा आसी नाम्लो बोकी, कहिले लाग्छ हाम्रो नेपाल स्वर्गै पुरी हो कि, स्वर्गै पुरी हो कि। कति राम्रो हिम शिखर देख्छु झलमल्ल, कोही बस्दैनन् खाली हात परि अलमल्ल। सहरको धुलो मैलो राजनीतिको कालो, यो दुर्गन्ध भन्दा राम्रो मेरै गाउँको टालो, मेरै गाउँको टालो। मारुनी र झ्याउरे गाउँदै बजाउँदै पात, भाका मिलाइ मिलाइ गायो मादलुका साथ। सादा जीवन उच्च विचार नेपालीको पना, लोकबेसीको संस्कृतिमा रमाऊ सबैजना, रमाऊ सबैजना। धन्यवाद। मैले आज वाचन गर्ने कविताको शीर्षक रहेको छ माटोको गीत मन्दाक्रान्ता छन्दमा। भाषा जाति चलन जनका प्रेम भिज्दा अमूल्य, माटो हाम्रो र समय थियो स्वर्गको ग्राम तुल्य। हामी हेर्थ्यौं प्रिय मुलुक यो दीपमा एकताको, खै त्यो प्यारो समय अहिले राष्ट्रको हाल के भो, खै त्यो प्यारो समय अहिले राष्ट्रको हाल के भो। अहिले पाखा भरि पसिरह्यो यो विदेशी डढेलो, एक्लै बस्दा जतन नहुँदा रुन्छ रोधी अकेलो। गाथा हुन्नन् प्रचलित जहाँ धर्म संस्कार हुन्न, मर्छन् आस्था जब विगतका राष्ट्र त्यस्तो रहन्न। मर्छन् आस्था जब विगतका राष्ट्र त्यस्तो रहन्न। भाङ्रा दौरा हरित फरिया श्वेत धोती पछौरी, यो माटोका पहिरनहरू मित्रले बिर्सियौ कि।
झण्डा बोकी तन भरी धरी पुष्पलाली गुराँस नाचोस् गाओस् यस मुलुकले सभ्यताको सुवास नाचोस् गाओस् यस मुलुकले सभ्यताको सुवास झ्यामोलोमा मुनि बगिरहुन् गीत शेर्पाहरूका माछा पुछरे नजिक दिनहुँ घन्की उन लोक भाका कर्खा गाउन् हिम शिखरले मस्त नाचुन् मधेसी मालश्रीको धुन सरसले गुन्जियोस्ले कबेसी मालश्रीको धुन सरसले गुन्जियोस्ले कबेसी हाम्रो पुस्ता नवकुसुमको ज्ञान पाएर फक्रोस् बिर्सी आफ्नो वजन अरूको पाउमा गई नलत्रोस् डाकौँ आफ्नै धुन लय कला नृत्य सङ्गीतद्वारा आओस् हाम्रो अमरपुरमा झुम्न संसार सारा डाकौँ आफ्नै धुन लय कला नृत्य सङ्गीतद्वारा आओस् हाम्रो अमरपुरमा झुम्न संसार सारा आओस् हाम्रो अमरपुरमा झुम्न संसार सारा। धन्यवाद। स्टार स्टुडियोले आफ्नो वार्षिक उत्सवको अवसरमा विगतका केही वर्षदेखि नै विभिन्न खालका कार्यक्रमहरू रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै कविता प्रतियोगिता, वक्तृत्व प्रतियोगिता, नृत्य, चित्रकला प्रतियोगिता आदि जस्ता विभिन्न नयाँ नयाँ कार्यक्रमहरू गर्दै आइरहेको छ। र विगतका वर्षहरूमा जस्तै अहिले पनि स्टार स्टुडियोले आफ्नो चौथो वार्षिक उत्सवको अवसरमा कविता प्रतियोगिता आयोजना गरेको छ र जसमा नेपाली लोक संस्कृति र संवर्धन भन्ने विषयमा कविता प्रतियोगिता आयोजना गरेको छ, जसले यो नेपाली लोक संस्कृति एउटा फराकिलो विधा हो। यो एकदम फराकिलो हुन्छ, जसमा नयाँ सृजनशील व्यक्तिहरूले आफ्ना नयाँ नयाँ रचनाहरू निर्माण गर्नका लागि एकदम अध्ययन र विश्लेषण गर्न एकदम बाध्य बनाउँछ। यसले गर्दा नयाँ नयाँ धारणाहरू, नयाँ विचारहरू आउँछन्। यसले गर्दाखेरि नेपाली लोक संस्कृतिलाई जागरण गर्न, संरक्षण गर्न एकदम सघाउ पुर्याउँछ। अब नेपाली लोक संस्कृति भनेको हाम्रो एउटा गहना पनि हो। यसको विषयमा विभिन्न कविताहरू लेखिँदाखेरि यसको उत्थान गर्नमा ठुलो ऊर्जा प्रदान गर्दछ। त्यसैले जसरी यस्ता विभिन्न कार्यक्रमहरू स्टार स्टुडियोले गरे एकदम राम्रो छ। यस्ता रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ र यसको स्टार स्टुडियोको स्थापना गरेर जसो गुरुङ दिदीले यस्ता राम्रा राम्रा कार्यक्रम गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै राम्रा राम्रा कार्यक्रमहरू गर्नुहुनेछ भन्दै मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। स्टार स्टुडियोबाट आयोजित यस प्रतियोगितामा नेपालबाट मात्र होइन, नेपालभन्दा बाहिर बसेका विभिन्न देशबाट सयौँको सङ्ख्यामा कविताहरू आएको थियो। यसलाई हामीले प्रथम चरणमा 50 छान्यौँ, त्यसपछि द्वितीय चरणमा हामीले 20 छान्यौँ र तृतीय चरणमा हामीले उत्कृष्ट 10 छान्यौँ र धेरै गाह्रो रस्साकसीबाट उत्कृष्ट 5 छान्दा हामीलाई धेरै गाह्रो भयो। यो साह्रै मेहनत र धेरै गाह्रो यो अभिभारकमा डाक्टर यदुनन्दन ढकाल र डाक्टर कुसुमाकर न्यौपानेज्यूले दिनुभएको यो समय र उहाँले पुर्याउनु भएको योगदानप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्टार स्टुडियो आफैमा सधैँ स्टारको रूपमा चम्किरोस् भन्ने पनि कामना गर्छु। स्टार स्टुडियो पोखराले आफ्नो चौथो वार्षिक उत्सवको अवसरमा नेपाली
लोक संस्कृतिको जगेर्ना र यसलाई एउटा उत्थानको लागि, यसको प्रवर्धनको लागि, यसको दरिलो संरक्षणको लागि मूल आधार बनाएर खुला कविता प्रतियोगिता, यो राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कविता प्रतियोगिताको आयोजना गरेको छ। त्यसको लागि म आयोजक संस्था स्टार स्टुडियोप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टार स्टुडियोले आयोजना गरेको यो कविता प्रतियोगितामा मेरो संयोजकत्वमा प्राध्यापक डाक्टर यदुनन्दन ढकाल, प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सहितको हामी 3 जनाको निर्णायक मण्डलले यो प्रतियोगितामा कास्कीका छविलाल आचार्यले सान्तवना स्थान प्राप्त गरेको बेहोरा निवेदन गर्न चाहन्छु। त्यस्तै गरी भारतको डुवर्सबाट सहभागी भएका नारायण काफ्लेले अर्को सान्तवना पुरस्कार प्राप्त गरेको छ भने पर्वतका तारानाथ पराजुलीले तृतीय स्थान प्राप्त गरेको छ। त्यस्तै गरी सिक्किम गान्तोककी निलम गुरुङले द्वितीय स्थान प्राप्त गरेको छ भने लमजुङका कुमार तामाङले यस प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेको छ। प्रतियोगी पुरस्कृत कवि कवयित्रीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र त्यस्तै गरी उत्कृष्ट 10 मा पर्नुहुने लमजुङका विवेचन घिमिरे, धादिङका महान त्यागी, कास्कीका गोपाल खनाल, अर्का कास्कीका ऋषि ढुङ्गाना र मदन घिमिरेलाई पनि उत्कृष्ट 10 भित्र पर्नु भएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो कविता प्रतियोगिताले नेपाली कविताको श्रीवृद्धिका लागि ठुलो योगदान पुर्याउनेछ। नेपाली भाषा र भाषीहरू संसारको जुनै पनि कुनामा बसे पनि आफ्नो भाषालाई प्रेम गरेर आफ्नो भाषाको उत्थानमा र नेपालीपनको रक्षाको लागि संसारभरिबाट नै यसको आराधना गरिरहेको हामीले पाएका छौँ। यो स्थितिमा हामी कविताको उत्थानको लागि, कविता सर्जकहरूको लागि यो कार्यक्रम धेरै नै बहुमूल्य हो भन्ने मैले मनन गरेको छु र आगामी दिनहरूमा पनि स्टार स्टुडियोले कविताको माध्यमबाट मात्र साहित्यको लागि मात्र होइन, कलाको लागि, संस्कृतिको लागि, लोक साहित्यको लागि, लोक संस्कृतिको लागि अझै धेरै योगदान पुर्याउने विश्वासको साथ म पुनः स्टार स्टुडियोलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। यो स्थानमा आउनु भनेको नटोजोग एकदमै राम्रो राम्रो पोएमहरू आएको थियो, हामीलाई एकदमै गाह्रो भएको थियो। हाम्रो विजेताहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुने पनि अनुरोध गर्छु। त्यसको लागि रमेश शर्मालाई अनुरोध सबभन्दा पहिला स्टार स्टुडियोलाई धेरै धेरै धन्यवाद। म चाहिँ नेपाली कविताको विद्यार्थी भएको हुनाले यो कविताको क्षेत्रमा पनि उहाँहरूले योगदान पुर्याउनु सबैजना उभिनु प्रथम भएको, तृतीय भएको, सान्तवना भएको तपाईँहरू तिनजनालाई तपाईँहरूको आगामी दिनहरू अझै यसरी कवितामय होस् र देशले खोजेको कविताहरू तपाईँहरूबाट प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रमको मूल्याङ्कनतर्फ रहनुहुने प्राज्ञा एवं बिम्ब कवि रमेश श्रेष्ठ सर, त्यसै गरेर सांस्कृतिकविद प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सर, त्यसै गरेर समालोचक प्राध्यापक डाक्टर यज्ञानन्द सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो मूल्याङ्कनले गर्दा हाम्रो आजको यस कार्यक्रम सफल भएको छ। सम्पूर्ण फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुने सबैजनालाई हृदयदेखि नै आभार र हार्दिक बधाई दिन चाहन्छु। त्यति मात्र होइन, हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति धेरैजनाले आर्थिक तथा नैतिक जुन सहयोग गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। हाम्रो यस कार्यक्रमलाई सेयर गरेर धेरैजनाको माझमा पुर्याएर हाम्रो यस कार्यक्रमको बारेमा जानकारी दिएर सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यस खुल्ला कविता प्रतियोगितामा सहभागी भएर आफ्नो सहभागिता जनाएर हाम्रो यस खुल्ला कविता प्रतियोगितालाई एकदम सफल बनाउनु भएको छ। सम्पूर्ण कविज्यूहरूमा पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र जसले नेपाली लोक संस्कृतिलाई माया गर्नुहुनेछ सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।